नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। पशुपतिको जलहरी घोटालाबारे संसदीय समितिमा बयान। आरोपको बचाउ गर्दै कोषका सदस्यको रुवावासी। ओली सरकारको निर्देशनमा फास्ट ट्र्याकमा काम गरेको दावी। युद्ध अपराधको मुद्दामा प्रचण्ड बाबुरामसँग लिखित जवाफ माग। नक्कली शरणार्थी प्रकरणको थुन्छेको बहस लम्बियो। प्रधान न्यायाधीश बेहेन सर्वोच्चमा मुद्दाको चाङ। नागरिकता पाउनुपर्ने भन्दै दिनहुँ माइती घरमा आन्दोलन। नक्कली राष्ट्रवादका नाममा राज्यले नागरिकता विहीन बनाएको गुनासो। एक युवाद्वारा आत्मदाहको प्रयास। रुसको मिसाइल आक्रमणमा परि युक्रेनको क्रिभी सहरमा 10 जनाको ज्यान गयो। 28 जना घाइते। 5 तले अपार्टमेन्ट ध्वस्त। 7 बस्तीहरू पुनः रुसको कब्जामा। र हङकङमा जारी एसिसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पराजित। नेपालको ब्याटिङ नचल्दा पाकिस्तान 9 रनले विजयी। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध परेको युद्ध अपराधको मुद्दामा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि रिटलाई अग्राधिकार दिने आदेश समेत भएको छ। तत्कालीन माओवादीका बाल सैनिक लेनिन विष्टले युद्ध अपराधमा कारबाहीको माग गर्दै प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध रिट दर्ता गरेका थिए। तत्कालीन नेकपा माओवादीका अध्यक्ष दाहाल सहितका नेतृत्वमाथि बाल सैनिकको प्रयोग सम्बन्धी रिट दर्ता गर्न सर्वोच्च अदालतले शुक्रबार सर्वोच्च अदालत प्रशासनको नाममा आदेश दिएको थियो। माओवादी युद्धमा प्रयोग भएको बाल सैनिक अन्तर्राष्ट्रिय मानवीय कानून विपरीतको कार्य भएको तत्कालीन नेतृत्वलाई कारबाही गर्न माग गर्दै रिट दायर भएको हो। नक्कली शरणार्थी प्रकरणको थुन्छेक बहस लम्बिँदै गएको छ। हाई प्रोफाइल प्रतिवादीहरूले आफ्नो पक्षमा बहस गर्ने अधिवक्ताहरूको लस्कर नै लगाएपछि बहस लम्बिएको हो। हालसम्म 12 जनाको बहस सकिएको छ भने 6 जना प्रतिवादीको बहस हुन बाँकी नै छ। प्रतिवादीका अधिवक्ताहरूले बहसमा अधिकांशले प्रहरी अनुसन्धान र सरकारी वकिलको अभियोजनमाथि नै प्रश्न उठाइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको बहस चलेको 9 दिन पुग्दा सोमबारसम्म आधा दर्जन भन्दा बढी प्रतिवादीको बहस अझै किनारा लाग्न सकेको छैन। प्रतिवादीका 55 जनाले बहस गरिसकेका छन्। करिब 50 जना भन्दा बढी अधिवक्ताले बहस गर्नै बाँकी छ। हालसम्म टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, सागर राई, इन्द्रजित राई, रामशरण केसी, नरेन्द्र केसी र गोविन्द चौधरी गरी कुल 12 जना प्रतिवादीहरूको बहस सकिएको छ भने बालकृष्ण खाड, आङटाबा शेर्पा, शमशेर मिया, टेकनाथ रिजाल, लक्ष्मी महर्जन र हरिभक्त महर्जन गरी 6 जनाको पक्षबाट बहस हुन बाँकी छ। खाड पक्षबाट बहस गर्न 34 वकिल छन् र टेकनाथ रिजालका तर्फबाट 16 जना वकिल रहेका छन्। मंगलबार खाँडको तर्फबाट वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र अधिवक्ता पंकज कर्णले बहस गरे। खाँडको तर्फबाट बहस गर्दै अधिवक्ता कर्णले जाहेरवालले खाँडको नाम उल्लेख नगरेको भन्दै आफ्नै परिचय किर्ते गर्नेलाई कसरी न्याय दिने भनेर प्रश्न गरे। अनुसन्धानको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा आफ्नो पक्षको नाम नभएको उनले दावी गरेका छन्। त्यस्तै खाँडकै तर्फबाट वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले 224 पृष्ठको अभियोग पत्रमा कुनै ठाउँमा पनि आफ्नो पक्षको गल्ती किटान गर्न नसकेको दावी गरे। यसअघि टोपबहादुर रायमाझीका तर्फबाट 10 जना, पूर्व गृह सचिव टेकनारायण पाण्डेका तर्फबाट 6 जना, केशव दुलालका तर्फबाट 8 जना, सानु भण्डारीको तर्फबाट 7 जनाले बहस गरिसकेका छन्। प्रतिवादीका तर्फबाट हालसम्म बहस गरेका सबै वकिलले प्रहरी र सरकारी वकिलले झुटो अभियोग पत्र बनाएर आफ्नो पक्षलाई जानी जानी दुःख दिएको दलिल देखाइरहेका छन्। आफ्नो पक्षलाई साधारण तारिखमा छोड्नुपर्ने उनीहरूको माग छ। यता सरकारी वकिलहरूले भने मुद्दामा कसैलाई थुनामुक्त गर्न नमिल्ने दावी गरिरहेका छन्। बहसमा वकिलले विषय दोहोऱ्याइरहँदा समयावधि बढिरहेको छ। जेसुकै आदेश गर्नका लागि पनि बहसलाई समयमै सक्नुपर्ने हुनाले अनावश्यक समय नलिन न्यायाधीशले अधिवक्ताहरूलाई पटक पटक भन्दै आएका छन्। अदालतलाई प्रभाव पर्ने गरी समय नलिने वकिलहरूको दावी छ।
मुद्दा चलिसकेपछि मुद्दा के हो भन्ने पनि बुझ्नुपर्छ। त्यसैले मलाई कस्तो लाग्दछ भने यो सबै कुरालाई ठिकठाक ढङ्गबाट अगाडि बढाउनको लागि हामीले बोथ साइड दुवैतिर गएर हेर्नुपर्छ। यसरी हेर्दाखेरि अहिले राजनीतिक वृत्तमा के देखिएको छ भन्दाखेरि नेताहरूको प्रति राजनीतिक नेताहरूको प्रतिको यो जनताको एउटा नजर हेर्ने वितृष्णा जन्मिएको छ। यो राम्रो होइन। नेताहरूले सोच्नुपर्छ यो विषयमा। अबको केही दिनमा थुन्चेक बहस सकिनेछ। बहसपछिको फैसलाले प्रतिवादीहरू सामान्य तारिखमा छुट्ने वा धौटीमा छुट्ने कि पूर्वपक्षका लागि थुनामा पठाउने निर्गोल हुनेछ। सरकारी वकिलहरूले 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा थुनामै राखेर पूर्वपक्ष गर्नुपर्ने मुलुकी फौजदारी संहितामा उल्लेख रहेकाले अभियुक्तमाथि लगाइएका मुद्दामा अधिकतम सजाय 20 वर्षसम्म र न्यूनतम 3 वर्षभन्दा माथि सजाय हुने भएकाले थुनामै राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्ने बताइरहेका छन्। यस प्रकरणमा 30 जना विरुद्ध 100 जना बढी पीडितले जिल्ला प्रहरी परिसरमा उजुरी दिएका थिए। प्रतिवादी विरुद्ध ठगी, सरकारी कागजको कृत्य, संगठित अपराध, राष्ट्रहित विरुद्धको कसुर र एकीकृत कसुरमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर गरेको थियो। 224 पृष्ठको अभियोग पत्रमा ठगी भएको 28 करोड बढी रकम पीडित जाहेरवाललाई दिलाउन समेत माग दाबी गरिएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अन्तिम चरणमा छ। संसदीय छानबिनबाट योग्य ठहर भए कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की 1 हप्ताभित्रै प्रधान न्यायाधीश बन्नेछन्। तर उनीसँग काम गर्नका लागि धेरै समय भने बाँकी छैन। त्यसैले त्यसपछि दलहरूले के गर्लान् भन्ने धेरैको चासो छ। बुधबारबाट प्रधान न्यायाधीशको सुनुवाई प्रक्रिया अगाडि बढ्नेछ। संसदीय सुनुवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध दर्ता भएका 29 वटा उजुरीको छानबिनसँगै सुनुवाई अघि बढ्नेछ। केही उजुरीकर्ता र प्रधान न्यायाधीशमा सिफारिस भएका कार्कीलाई संसदीय सुनुवाई समितिमा बोलाएर सवाल जवाफ गरेपछि उनको नियुक्तिको अन्तिम टुङ्गो लाग्नेछ। यद्यपि सुनुवाई जारी रहे पनि उनी प्रधान न्यायाधीश बन्ने सम्भावना बलियो छ। कायम मुकायम प्रधान न्यायाधीश कार्की संसदीय सुनुवाई पार गर्दै प्रधान न्यायाधीश बने पनि उनीसँग सर्वोच्चमा काम गर्न लामो समय भने हुने छैन। साउन 20 गते 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश हुँदैछ। अनिवार्य अवकाशमा जानुभन्दा 1 महिना अघि बिदा बस्ने सामान्य प्रचलन छ। यस हिसाबले उनीसँग 1 महिनाभन्दा पनि कम समय बाँकी रहनेछ। तर उनी बिदा नै बसेनन् भने पनि 1.5 महिना पनि काम गर्न समय पाउने छैनन्। त्यसपछि फेरि प्रधान न्यायाधीश नियुक्तिको नयाँ प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। दलहरूले फेरि पनि पुरानै प्रवृत्ति दोहोर्याएर प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ गर्ने सम्भावना देखिन्छ। यद्यपि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी न्यायालयलाई अनिर्णयको बन्दी बनाउन नहुनेमा सहमत देखिन्छन्। निमित्तबाट चलाउने कुरा त्यो वास्तवमा चाहिँ उपयुक्त कुरा होइन। त्यसका लागि चाहिँ छिटोभन्दा छिटो नयाँ नियुक्तिका निम्ति संवैधानिक परिषदले पनि सिफारिस गर्नु पर्यो र संसदीय सुनवाई समितिले पनि तत्काल छलफल गर्ने र समयमै नियुक्तिको प्रक्रियालाई अगाडि बढाउने काम हामीले गर्नुपर्छ। किनभने हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार गर्छौँ होइन। त्यसकारणले गर्दाखेरि प्रधान न्यायाधीश जस्तो पद रिक्त राख्ने कुराले वास्तवमा चाहिँ यो शक्ति सन्तुलनदेखि लिएर विधिको शासन लाई अब परिपालन गर्ने कार्यान्वयन गर्ने सन्दर्भमा पनि अरू जटिल किसिमका प्रश्नहरू उठ्न सक्छन्। त्यसकारणले गर्दाखेरि यसलाई विलम्ब गर्नु हुँदैन भन्ने पक्षमा हामी रहन्छौँ। पूर्व कानुन मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की पनि न्यायालयलाई लामो समयसम्म अन्योलमा राख्न नहुने बताउँछन्। आगामी आउने दिनमा सर्वोच्च कायम मुकामबाट चलाउने प्रथालाई अन्त गर्ने दिशामा सुनवाई समितिले गम्भीरताका साथ आफ्नो कदमलाई अगाडि बढाउँछ। अहिले जुन किसिमको राजनीति भयो यसपछि हुँदैन। अहिले राजनीति भन्दा पनि विविध कारणले यो अल्झिन गयो। यसरी अल्झाउनु हरेक हिसाबले अनुपयुक्त छ र यो अल्झिनु हुन्न, अल्झिँदैन। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले भने अब पनि दलहरूले प्रधान न्यायाधीश नियुक्तिमा अलमल गरे भने चौतर्फी दबाव सिर्जना गर्ने चेतावनी दिएका छन्। आफ्नो अनुकूल न्यायाधीश नियुक्त गर्ने, आफ्नो अनुकूल न्यायालयलाई हिँडाउने त्यो दृष्टिकोणले हेर्न खोजेको जस्तो देखियो। तर त्यो होइन, हामी त्यो हुन दिँदैनौँ। तुरुन्तै उहाँको पछि पनि फेरि अर्को प्रधान न्यायाधीशको हुन्छ। उहाँहरूको तुरुन्तै सिफारिस हुनु पर्यो न्याय परिषदले। हामी न्याय परिषदलाई पनि घचघचाउँछौँ। अब तुरुन्तै उहाँको नियुक्ति पछि नै हामी न्याय परिषदलाई घचघचाइहाल्छौँ। तपाईँ समयभित्र सिफारिस गर्नुहोस्। हामी सरकारलाई पनि घचघचाउँछौँ। तपाईँ समयभित्र नियुक्ति प्रक्रिया अगाडि बढाउनुहोस्। हामी संसदलाई पनि भन्छौँ तपाईँ समयभित्र चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाउनुहोस् र तुरुन्त नियुक्ति गर्नुहोस्। मुख्य दलहरूले प्रधान न्यायाधीशमा आफ्नो मान्छे ल्याउन र न्यायालयलाई आफ्नो इसारामा चलाउन अनावश्यक राजनीति गरेको आरोप लाग्दै आएको छ। उनीहरूकै कारण करिब 15 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमको भरमा चलेको छ। त्यसैले यसपछि पनि दलहरूले उही पुरानै प्रवृत्ति दोहोर्याउँछन् कि भन्ने आशंका
त्यत्तिकै छ। संसदमा हंगामा मचिएको पशुपतिको जलहरी काण्डका विषयमा संसदीय समितिले बयान लिएको छ। महालेखा परीक्षकको कार्यालयले 11 किलो सुन खै भन्दै प्रश्न गरेपछि र सांसदले पनि प्रश्न उठाएपछि मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापासँग बयान लिएको छ। बयानका क्रममा आँसु झार्दै उनले स्पष्टीकरण दिएका छन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गते बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सरकारमा छँदा विभिन्न भ्रष्टाचारका काण्डहरू मच्चाएको भन्दै पशुपतिमा राखिएको सुनको जलरीमा समेत घोटाला गरेको आरोप लगाएका थिए। जुन विषयलाई लिएर जेठ 12 गते एमाले संसदमा हंगामा मच्चायो, हावा आरोप लगाएको भन्दै यसरी रोस्टम घेरेर संसद नै अवरुद्ध गरेको थियो। एमाले हंगामा मचाएपछि सांसद दाहालले लगाएको आरोप संसदको रेकर्डबाट हट्यो, तर महालेखाले गरेको प्रश्न हटेको छैन। महालेखाले आफ्नो 59औं प्रतिवेदनमा जलरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नगरेको उल्लेख गरेको छ। उसले करिब 11 किलो सुन गायब भएकोमा प्रश्न मात्र उठाएको छैन, जलरी बनाउँदाको ज्यालामा पनि कानुन विपरीत काम भएको निष्कर्ष निकालेको छ। यसरी सांसद र महालेखाले प्रश्न गरेपछि संसदीय समितिले वास्तविकता के हो भनेर खोज्न सुरु गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मंगलबार पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापासँग बयान नै लिएको छ। बयानका क्रममा तथ्यभन्दा भावनामा बढी बहकिएका थापाले आँसु झार्दै सुनको जलरीमा घोटाला भएको भए आफू झुन्डिन तयार रहेको बताए। अन्यथा नलिनु होला, म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त। आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जोएर मुद्दा चलाउँ न, मेरो च्यालेन्ज हो। पुगेन भने फाँसी दियो भनेको। तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ। मेरो 2टा बच्चा छन्, अब के मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने? राज्यको त्यही नीति हो। संसदीय समितिमा निकै भावुक देखिएका सदस्य सचिव थापाले यस विषयमा न्याय माग्न आत्महत्या गर्नुपर्ने हो भन्दै सांसदसँग प्रश्न समेत गरेका थिए। मिडियाले आफूलाई सुन चोर भन्दै निरन्तर लखेटेको गुनासो गरेका उनले मुख्य व्यक्तिमाथि कसैले ध्यान नदिएको बताए। मलाई माथिबाट जे गर भने मैले त्यही गरेको हुँ। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी रहेको भन्दै उनीहरूले जे गर भने आफूले त्यही मात्रै गरेको स्पष्टीकरण दिए। यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो? मान्यज्यूहरू, म यो सुनको जलहरीको समितिको संयोजक हो। यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी। त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो। राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गर्यौँ? त्यतिखेर सामान्य प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो, सामान्य राष्ट्रपतिज्यू विद्या भण्डारीज्यू हुनुहुन्थ्यो। उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रि भरिमा त्यो सकाउनु भनेको चाहिँ हामीले सकायौँ। गल्ती के गर्यौँ? अदालतबाट सुनको जलरी हाल्न हुँदैन भनेर प्रदेश सांसद नरोत्तम वैद्यले स्टे अर्डर ल्याएका बेला 96 किलो 822 ग्राम सुन तयार भएको र 10 किलो सुन जलरीका लागि तयारी नभएको हुँदा माइनोटमा मात्रै नलेखिएको र उक्त 10 किलो पशुपतिनाथ मन्दिरमा नै रहेको उनको दाबी छ। जोख्दा नपुगे आफूलाई मृत्युदण्ड दिन समेत उनले माग गरेका छन्। हो, यो गलत भएको हो। त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो। 10 केजी सुन भगवानले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो।
चौतर्फी रूपमा प्रश्न उठेको पशुपतिको जलरीका विषयमा अख्तियारमा समेत उजुरी परेको छ, जसका विषयमा अहिलेसम्म छानबिन भएको छैन। सांसद र महालेखाले प्रश्न गरेका छन् तर अनुसन्धान भएको छैन। सुन जाँच्न मिल्ने र जोख्न मिल्ने वस्तु भएकाले तत्काल जोखियोस्। आरोप मिथ्या भए आरोप लगाउने माथि, सत्य भए हिनामिना गर्ने माथि कारबाहीको डन्डा चलाइयोस्। भावनामा बहकिने भन्दा तथ्यगत हिसाबले काम गरियोस्। आर्थिक वर्ष 2080-81 को बजेट असमान किसिमले आएको भन्दै सत्तारूढ दलले नै बजेट पारित नगरिदिएर सरकार ढाल्ने सम्मका चेतावनी दिन थालेका छन्। सत्तारूढ दलले नै सरकार ढाल्ने चेतावनी दिएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ, जसका कारण सत्तारूढ दल बीचको सम्बन्ध थप चिसिँदै गएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको बजेट असमान र पहुँचका आधारमा केन्द्रित भएको भन्दै नेकपा एकीकृत समाजवादी र जसपाले बजेट संशोधनको माग गरिरहेका छन्। यस बारेमा मंगलबार सत्तारूढ दलका शीर्ष नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल समेत भएको छ। बजेट संशोधन गर्न सकिने बुदामा संशोधन गर्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक भए पनि अर्थमन्त्री डाक्टर महत भने टसमस भएका छैनन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा 1 अर्ब बढी बजेट विनियोजन गरिएको छ। यसै गरी अर्थमन्त्री डाक्टर महतको गृह जिल्ला नुवाकोट र प्रधानमन्त्री प्रचण्डको निर्वाचन क्षेत्र गोर्खामा तुलनात्मक रूपमा बढी रकम विनियोजन गरिएको छ। असमान किसिमले बजेट विनियोजन गरिएको भन्दै सत्तारूढ दलहरूले आपत्ति मात्रै जनाएका छैनन्, सरकार ढाल्ने सम्मका चेतावनी दिएका छन्। हामी सांसदहरूको टाउको गनेर बजेट पास हुन्छ, हामी बहुमत पुर्याएर, तर सांसदहरूलाई बजेट निर्माणमा कहीँ पनि जोडिँदैन। यो चाहिँ हाम्रो देशको यो गलत परम्परा हो। यो कुरा नसचिएसम्म सुन्नुहोस्, यही कुराले काङ्ग्रेसको नीति तथा कार्यक्रम फेल भएर मध्यावधिमा जानु पर्यो हैन 2051 सालमा 50 सालमा। यही कुराले यही स्थिति हेऱ्यो भने अहिलेकै अवस्थामा यो बजेट पास हुँदैन। मैले तपाईँलाई क्लियरै भनिदिन्छु, पास हुँदैन। सरकारले अन्याय गर्छ भने हामी ताली बजाइराख्ने। सरकारले हामी तपाईँ जस्तो शक्तिशाली मिडियाको द्वारा यो सूचना जाओस्। हामी संसदमा पनि बोलिसकेछु, सूचना गएका हो, मौखिक रूपमा भेटेर पनि भनिसकेका छौँ र अहिले तपाईँको मिडियाद्वारा पनि सरकारले सूचना दिइरहेको छु। हामीले जनता समाजवादी पार्टीले यथास्थितिमा भोट हाल्दैन। नेकपा एकीकृत समाजवादी र जसपा सरकारमा भए पनि प्रतिपक्षले चाहिँ विरोध गरेकोमा अर्थमन्त्री डाक्टर महत ती दलसँग रुष्ट बनेका छन्। त्यसमा पनि सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार तथा यातायात र कृषि तथा पशुपक्षी विकास मन्त्रालय नेकपा एकीकृत समाजवादीका भागमा छ। जसपाले पनि राम्रो मालदार मन्त्रालय पाएको छ। ती दुई दलले नै बजेट असमान किसिमले छुट्याएको भन्दै यसलाई खारेज गर्नुपर्ने आवाज उठाउन थालेपछि सरकारको नेतृत्व गरेको दल नेकपा एकीकृत माओवादी केन्द्र झन रुष्ट बनेको छ। महत्त्वपूर्ण मन्त्रालय नै उहाँहरूका छन्, त्यसको जवाब त उहाँहरूले दिनु पर्यो नि। सबभन्दा धेरै यो देशमा सबभन्दा धेरै खर्च हुने भनेको भौतिक पूर्वाधारमा हो। भौतिक पूर्वाधार नै एकीकृत समाजवादीले चाहिँ नेतृत्व गरिरहेछ। अब यो देशको अहिलेको बजेटको मूल विषयवस्तु भनेको उत्पादन वृद्धि भन्ने छ। त्यो उत्पादन वृद्धि कृषिसँग सम्बन्धित छ। त्यो मन्त्रालयको नेतृत्व नै कसले गरिरहेछ भनेर भन्दा चाहिँ कृषि मन्त्रालयले गरिरहेछ र त्यो एकीकृत समाजवादीको चाहिँ मन्त्री त्यहाँ हुनुहुन्छ। त्यस्तो खालको त मलाई लाग्दैन, सम्बन्ध चिसिएको त्यस्तो लाग्दैन। सरकारले आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेटमा सबै निर्वाचन क्षेत्र विकासका लागि 8 अर्ब 25 करोड बजेट विनियोजन गरेको छ। बजेटमा आएको असमान वितरणको विषयलाई लिएर सत्तारूढ दलबीच असहज अवस्था सिर्जना हुनु र राजनीतिक समीकरण परिवर्तनको खेल सुरु भएमा बजेट पारित हुने कुरामा थप शङ्का जन्मिएको छ। सरकारले एनसिएलका सन्दर्भमा अन्तर्राष्ट्रिय नियोगमा दायर मुद्दामा नेपालको पक्षमा खटिने सबैलाई धन्यवाद दिने निर्णय गरेको छ।
सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकले एनसीएलका सन्दर्भमा दायर भएको मुद्दामा नेपालको पक्षमा आएको फैसलाले अरबौं रुपैयाँ घाटा लाग्नबाट जोगिएको भन्दै यसका लागि खटिने वकिल लगायत सबैलाई धन्यवाद दिने निर्णय गरेको कानून मन्त्री धनराज गुरुङले बताए। मुद्दामा नेपाल पक्ष हारेको भए 60-65 अर्ब रुपैयाँ नोक्सान भए पनि जित पनि अब केही जरिवाना मात्रै तिर्दा 1 अर्ब मात्रै खर्च हुने उनले जानकारी दिए। केही दिन अगाडि मात्रै फैसला भयो र त्यसमा नेपाल पक्षले जितेको छ। यदि त्यो नेपाल पक्ष हारेको भए 60-65 अर्ब रुपियाँ नेपाललाई सिधै घाटा लाग्थ्यो, नोक्सान हुन्थ्यो नेपाललाई। तर त्यो मुद्दा जितेका कारणले गर्दाखेरि अहिले अलिकति त्यो आर्बिट्रेरी फी लगायत केही फीहरू मात्रै हामीले तिर्दाखेरि झन्डै 1 अर्ब मात्रै हामीले त्यो शुल्क तिर्दा हुने अवस्थामा रह्यो। नेपाल सरकारको निर्णय र सर्वोच्च अदालतको आदेशमा चित्त नबुझे एनसीएलको मूल कम्पनी आजियाटा ग्रुपले अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय इन्टरनेशनल सेन्टर फर द स्टेटमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ICSID-मा मुद्दा दायर गरेको थियो, तर उक्त संस्थाले मुद्दा खारिज गरेसँगै उक्त मुद्दामा एनसीएलको हार नेपाल सरकारले जित हासिल गरेको हो। यस्तै बजेटका विषयमा भने अर्को दिन छुट्टै बैठक बसेर थप छलफल गर्ने निर्णय भएको कानून मन्त्री गुरुङले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ भएका छन्। मुटुमा समस्या भएपछि पौडेल सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएका हुन्। मुटुमा समस्या देखा परेपछि मंगलबार बिहान भर्ना गरी उनको थप उपचार भइरहेको छ। राष्ट्रपति पौडेल केही दिन अगाडिदेखि स्वास्थ्यमा समस्या देखा परेपछि अस्पताल पुगेका थिए, तर राष्ट्रपति पौडेललाई भएको समस्याको बारेमा अस्पताल प्रशासनले प्रष्ट जवाफ दिएको छैन। राष्ट्रपतिकै सचिवालयले समेत राष्ट्रपतिको स्वास्थ्यका विषयमा खुलेर जानकारी नदिँदा आलोचना भएको छ। अघिल्लो महिना अगाडि मात्रै राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएपछि भारतमा उपचार गरेर ल्याइएको थियो। अहिले फेरि स्वास्थ्यमा समस्या देखिएपछि सत्य तथ्य जानकारी बाहिर ल्याउनु पर्ने भन्दै धेरैले सुझाव दिएका छन्। राज्यले नागरिकता विहीन बनाएको भन्दै एक युवकले काठमाडौँको माइती घरमा आत्मदाहको प्रयास गरेका छन्। नागरिकता दिनुपर्ने माग राख्दै नागरिकता विहीन संघर्ष समितिले आयोजना गरेको प्रदर्शनका क्रममा मोरङ घर भएका निरोज कामतले आत्मदाहको प्रयास गरेका हुन्। उनले आफैलाई पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेपछि प्रहरी लगायत अन्यले पानी खन्याएका थिए। त्यस लगतै बेहोस भएका कामतलाई उपचारका लागि अस्पताल लगिएको थियो। नागरिकता विहीन संघर्ष समितिले जन्मसिद्ध र एकल आमाका सन्तानलाई नागरिकता देऊ, नक्कली राष्ट्रवाद चाहिँदैन लगायतका नारा लगाउँदै माइती घरमा प्रदर्शन गरेका थिए। दश प्रतिशत शैय्या छुट्याएर लक्षित वर्गलाई निशुल्क उपचार नगर्ने स्वास्थ्य संस्थालाई काठमाडौँ महानगरपालिकाले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। ऐनमै भएको व्यवस्थालाई कार्यान्वयन नगर्ने प्रवृत्ति बढेपछि स्वास्थ्य संस्थाको अनुगमनमा तीव्रता दिइएको हो। महानगरपालिकाको निर्देशनलाई लत्याउँदै बिना दर्ता सञ्चालनमा आएका 2वटा अस्पतालमा ताला नै लगाइदिएको छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को परिच्छेद 24 अन्तर्गत दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ। तर अहिले जति पनि स्वास्थ्य संस्थाहरू स्थापना भएका छन् ती सम्पूर्ण अस्पतालले ऐनमै भएका व्यवस्था कार्यान्वयन गरेका छैनन्, जस अन्तर्गत काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र रहेका सम्पूर्ण स्वास्थ्य संस्थालाई कुल शैय्याको 10% छुट्याएर निशुल्क उपचारको व्यवस्था गर्न निर्देशन दिएको थियो। तर महानगरपालिकाको निर्देशनलाई लत्याउँदै बिना दर्ता सञ्चालनमा आएका 2वटा अस्पतालमा ताला लगाइएको छ। बौद्ध र जडीबुटीमा रहेका 2वटा स्वास्थ्य संस्था दर्ता बिना सञ्चालनमा रहेको र उपभोक्ताबाट चर्को शुल्क लिएको विपन्नका लागि 10% शैय्या नछुट्याइएको पाइएपछि ताला लगाइएको महानगरले जनाएको छ।
उपत्यकामा रहेका स्वास्थ्य संस्था नियम अनुसार सञ्चालनमा छैनन्। काठमाडौँमा मात्रै साना ठूला स्वास्थ्य संस्था र अस्पताल गरेर करिब 800 को हाराहारीमा सञ्चालनमा छन्। तर अहिलेसम्म उपत्यकामा रहेका 8 वटा स्वास्थ्य संस्थाले मात्रै नियम अनुसार 10% शैय्या छुट्याइएको सूचना दिएका छन्। बाँकी अस्पतालहरूले अझैसम्म सूचना उपलब्ध गराउन आनाकानी गर्दै आएका छन्। कानुनलाई पालना गर्ने स्वास्थ्य संस्थाहरू पालना गरेका छ भने हामी कहाँ त्यसको रिपोर्टिङ गर्नुहोस् भन्दाखेरि अहिलेसम्म 8 वटा स्वास्थ्य संस्थाहरूले चाहिँ अब हामीले पालना गरेका छौँ भनेर भन्नुभएको छ। ती स्वास्थ्य संस्थाहरू पनि हामी अनुगमनमा जाने हिसाबले हाम्रो प्लानिङ भइरहेछ। अब ठिक छ, योभन्दा अगाडि यो स्वास्थ्य संस्थाहरू अनुगमन भएको थिएन। स्वास्थ्य संस्थाहरूले जे गरे पनि हुन्छ भन्ने खालको मनोविज्ञान थियो स्वास्थ्य संस्था सञ्चालकहरूको। हाम्रो अहिलेसम्मको अनुगमनमा धेरै स्वास्थ्य संस्थाहरू चाहिँ जो लक्षित वर्ग छन्, विपन्न असहाय गरिब वर्गहरूलाई निःशुल्क रूपमा छुट्याउनु पर्ने शैय्याहरू छुट्याइएको छैन, उपचार गरिएको छैन। अब धेरै स्वास्थ्य संस्थाको प्रमुखहरूले के भन्नुहुन्छ भन्दाखेरि अब 10% उपचार सम्पूर्ण हामी गर्न सक्दैनौँ भन्ने कुरा छ। निजी अस्पतालहरू मापदण्ड अनुसार चले नचलेको कुल शैय्याको 10% छुट्याएर लक्षित वर्गलाई निःशुल्क उपचार गराए नगराएको विषयमा केन्द्रित भएर महानगरपालिकाले अनुगमनलाई तीव्रता दिएको छ। महानगरपालिकाले स्वास्थ्य संस्थामाथि अनुगमन र कारबाहीलाई एक साथ अगाडि बढाएको छ। मेयर बालिन शाहले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर मापदण्ड अनुसार र लक्षित वर्गलाई निःशुल्क उपचार नगर्ने स्वास्थ्य संस्थालाई बन्द गर्ने जानकारी गराइसकेका छन्, जस अनुसार मन्त्रालयले समेत 10% शैय्या अनिवार्य छुट्याउने विषयलाई प्राथमिकतामा राखेको छ। स्वास्थ्य संस्था अथवा हस्पिटलहरू चाहिँ स्वीकृति दिने बेलामा 10% बेड चाहिँ निःशुल्क दिनुपर्छ यो गरिब विपन्न असहाय व्यवहारसी मान्छेलाई भएर त्यो प्रावधान पनि छ। त्यो चाहिँ कहीँ गरेको छैन प्राइभेट हस्पिटलमा पनि। त्यसपछि आएर मैले चाहिँ यसो अनुगमन गर्न हिँडेँ। पहिला वीर र गङ्गालाल हेरेँ, वीरमा सुधारका प्रक्रिया नै अगाडि बढायौँ। वीर र गङ्गालाल हृदय रोग केन्द्रमा त्यो सुविधा पाएका छन्, अन्त पाएकै छैन प्राइभेटहरूमा। किन पाएछन् भन्दाखेरि मापदण्ड के हो पनि थाहा छैन, कसैले हामीलाई नै भनेको छैन भने दशक बितिसक्यो नीति पास गरे। अपवाद बाहेक सबैजसो अस्पतालले अझै पनि निःशुल्क शैय्या छुट्याएका छैनन्। अति सीमित अस्पतालले यस्तो व्यवस्था गरे पनि सर्वसाधारणले थाहा पाउने गरी बडापत्रमा जानकारी दिएका छैनन्। निजी अस्पतालले दिने निःशुल्क उपचार सर्वसाधारणको अधिकार हो। यो अधिकार सुनिश्चित गर्न सरकारले निजी अस्पतालले आयात गर्ने स्वास्थ्य सामग्री तथा उपकरणमा राजस्व छुट दिने गरेको छ। त्यसैले मापदण्ड अनिवार्य पालना गराउन सरकारले देशैभरका निजी अस्पतालमा नियमित अनुगमन गर्ने र अटेर गर्ने स्वास्थ्य संस्थालाई यथोचित कारबाही गर्न पछि हट्न हुँदैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायुसेवा निगमले व्यावसायिक उडान सुरु गरेको छ। सञ्चालनमा आएको 13 महिनापछि मंगलबार निगमको 158 सिट क्षमताको न्यारोबडी जहाज मलेसियाको राजधानी क्वालालम्पुरबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। भैरवा विमानस्थलमा नेपाल वायुसेवा निगमको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकाले यात्रुहरूलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती लगायतले स्वागत गरेका थिए। सो क्रममा मन्त्री किरातीले नेपाल एयरलाइन्सलाई आगामी दिनमा यथास्थिति प्रभावकारी सञ्चालन र बजारीकरणका लागि प्रचार प्रसारमा जोड दिन निर्देशन दिएका छन्। दुर्गम क्षेत्रमा हामीलाई सानो जहाज चाहिएको छ। एउटा सुत्केरी रगत बगेर मर्न नपरोस्। मान्छे छैन भनेर हाम्रो जहाजले फर्किने कप्टी गर्ने त्यो मौका नपाओस् र त्यहाँ घाटा सहेर पनि अन्तर्राष्ट्रिय उडान ग्राउन्ड ह्यान्डलिङ हाम्रा धेरै सम्पत्तिलाई व्यापारीकरण गरेर त्यहाँबाट कमाएर जनतालाई सेवा दिनुपर्छ र हामी यसमा 3वटा जहाज किन्ने प्रस्ताव अगाडि सार्दैछौँ। त्यो भनेको साना जहाज। त्यो सानो जहाजलाई हामीले पश्चिममा 2टा राख्ने, काठमाडौँमा 2टा र पूर्वमा 2टा राख्यौँ भने हाम्रो 18वटा 22वटा ग्राउन्डहरूमा फुल फेजमा सञ्चालन हुन्छ।
2079 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गरेका थिए। तत्कालीन समयमा निगमका न्यारोबडी र वाइडबडी विमानले परीक्षण उडान गरे पनि व्यावसायिक उडान भने कुवेतको अल जजिरा एयरलाइन्सले मात्रै पाएको थियो। नेपाल कम्युनिस्ट पार्टी मशालका महासचिव मोहन विक्रम सिंहले नेपालको राष्ट्रियता सङ्कटोन्मुख रहेको बताएका छन्। दाङको घोराहीमा मंगलबार भएको पत्रकार सम्मेलनमा बोल्दै महासचिव सिंहले नेपाली जनताले 100 वर्ष लामो संघर्षबाट प्राप्त गरेको उपलब्धिलाई उल्ट्याउने शक्तिहरू सक्रिय भएको बताएका हुन्। नेपाली जनताको 100 वर्ष लामो संघर्षको उपलब्धि अब कसले रक्षा गर्ने भन्ने ठूलो समस्या रहेको उनको भनाइ छ। नेपाली जनताले करिब 100 वर्ष सङ्घर्ष गरेर त्याग र बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरूमाथि चौतर्फी रूपमा आक्रमण भइरहेको छ। ती उपलब्धिहरू भनेको हुन् सबभन्दा मुख्य रूपमा त गणतन्त्र हो, त्यसका साथै धर्मनिरपेक्षता पनि यसमा राजतन्त्रको पुनर्स्थापनाको लागि प्रयत्न गरिरहेको छ। भारतले नेपालको सीमा अतिक्रमण गर्दै लामो समयदेखि नेपालीलाई दुःख दिने काम गरिरहेका बेला अमेरिकाले पनि हस्तक्षेप गर्न थालेको र अमेरिकाले एमसीसी र एसपीपी मार्फत नेपालमा अमेरिकी साम्राज्यवाद लाद्न खोजेको उनको जिकिर छ। यसअघि नेपालमा भारत र अमेरिकाले यहाँका पुरानै दललाई प्रयोग गरी नेपालमाथि हस्तक्षेप गर्दै आएकोमा अहिले नयाँ राजनीतिक दल नै खोलेर नेपालमाथि हमला गरिरहेको सिंहको भनाइ छ। सञ्चालन भएको झण्डै 5 दशक भए पनि बचतको काम प्रभावकारी हुन नसकेपछि सरकारले हुलाक बचत बैंक खारेज गर्ने भएको छ। विगतमा बचतका लागि अरू बैंक सहकारी वित्तीय संस्था नभएको अवस्थामा हुलाक बचत बैंकको महत्त्व धेरै भए पनि पछिल्लो समय यसको प्रयोग कमै हुँदै आएको छ। यसअघि पनि हुलाक बचत बैंकलाई खारिज गर्ने निर्णय भए पनि कार्यान्वयन भएको थिएन। फलत अहिले पनि खारिज प्रक्रिया अघि बढ्नेमा आशंका कायमै छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा हुलाक बचत बैंक खारेज गर्ने र त्यसमा रहेका बचत खातालाई सरकारी स्वामित्वका वाणिज्य बैंकमा स्थानान्तरण गर्ने निर्णय गरेको छ। नेपालमा आर्थिक वर्ष 2033-34 मा अभ्यास सुरु गरेको हुलाक बचत बैंकको पछिल्लो समय प्रभावकारी बन्न सकेको थिएन। सञ्चालन भएको झण्डै 5 दशक पुग्दा पनि पछिल्लो वर्षहरूमा उक्त बैंक प्रभावकारी बन्न नसकेको र रकम हिनामिनाको गुनासो बढेपछि सरकारले खारेज गर्ने अवस्थामा पुगेको हो। सरकारले हाल सञ्चालनमा रहेका हुलाक बचत बैंकका खातालाई क वर्गका सरकारी बैंकहरूमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गर्ने र हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गर्ने तयारीमा छ। हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गरिनेछ। अतिरिक्त हुलाकलाई खारेज गरी कार्यरत कर्मचारीलाई सुविधासहित अवकाश दिइनेछ। हाल सञ्चालनमा रहेका हुलाक बचत बैंकका खातालाई क वर्गका सरकारी बैंकमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गरिनेछ। हुलाक बचत बैंकका 60 वटा कार्यालय रहे पनि 65 वटा मात्रै सञ्चालनमा छन्। यस बैंकमा 60,508 जनाले रकम जम्मा गरेका छन्। गत फागुनसम्म यो बैंकको सम्पत्ति तथा दायित्व 4,76,77,000 रुपैयाँ र कुल बचत खाता भने 2,668 वटा छन्। यस बैंकमा बचत खाताको मात्र कारोबार हुने र बचतकर्तालाई दिनुपर्ने ब्याज सरकारले बेहोर्ने व्यवस्था मिलाइएको छ। हुलाक बचत बैंक खारेजीपछि बचतकर्ताहरूको खाता वाणिज्य बैंकमा स्थानान्तरण हुनेछ।
हाम्रो चाहिँ धेरै जसो जिल्ला हुलाक कार्यालय र केही इलाका हुलाक कार्यालय पनि हाम्रो बचत बैंकहरू सञ्चालनमा छन्। अहिले चाहिँ हाम्रो 68वटा हुलाक इलाका र जिल्ला गरेर 68वटामा 65वटा सञ्चालनमा छन् र अरू चाहिँ लगभग धेरै जसो बन्द भइसकेका छन्। अब सब हामीले अब भनौँ न खास यो गर्नलाई राष्ट्रिय वाणिज्य ब्याङ्कसँग एक किसिमको छलफल अगाडि बढाइरहेका छौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रत्येक जिल्लामा शाखाहरू छ। त्यो भएपछि जनतालाई धेरै चाहिँ के अरे जिल्ला हुलाक कार्यालय र सदरमुकाम अथवा कसैको त सम्बन्धित पालिकामा पनि छ होइन, त्यो जसको बचतकर्ता हुनुहुन्छ उहाँको सम्बन्धित पालिका पनि छ। त्यो भएर जनताहरूलाई चाहिँ धेरै चाहिँ त्यो असर नपर्ला। कारोबारको समन्वय गर्दै आएको केन्द्रीय धनादेश कार्यालयले हुलाक बचत बैंकबाट वाणिज्य बैंकमा खाता हस्तान्तरणको आपसी छलफल अगाडि बढाएको छ। कार्यालयले लगानीकर्ताको तलब खाता बैंकले खोल्नुपर्ने हुलाक बचत बैंकले उपलब्ध गराउँदै आएको 8% ब्याज दर बढाउन नपाउने लगायतका शर्त राखेको छ। ब्याज दर चाहिँ जुन हाम्रो बैंकहरूले दिइरहेछ त्यो त्यति नै दिन पाउने र अर्को चाहिँ जुन लगानीकर्ताहरू छ उहाँहरूको चाहिँ स्यालेरी खाता चाहिँ वाणिज्य ब्याङ्कमै खोल्नुपर्ने। त्यो भएपछि उहाँहरूले चाहिँ त्यो जुन स्यालेरीबाट काटेर वाणिज्य ब्याङ्कमा गरेको लगानीको फिर्ता वाणिज्य ब्याङ्कमै जान्छ र हामीले लिएको 8% ब्याज भन्दा चाहिँ उसले बढाउन नपाउने एउटा। अर्को चाहिँ हामीले यहाँको खाता ब्याङ्कले नै खोलिदिने खाता, हामीले यहाँबाट विवरण दिन्छौँ, यो लगानीकर्ताको विवरण ब्याङ्कले खाता खोलिदिन्छ, तर हामीसँग अहिले केवाइसी अपडेट छैन। अरू कागज पनि पुराना खाताहरू कसैको नागरिकता छैन कसैको के छैन, ऊ चाहिँ ब्याङ्कले चाहिँ पहिलोचोटि कारोबार गर्न आउँदाखेरि यो तपाईँहरू यो कागज लिएर आउनु होला भनेर सूचना जारी गर्छ होइन। सरकारले यसअघि पनि आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक गर्दा हुलाक बचत बैंक खारेज गर्ने निर्णय गरेको थियो। तर सरकारको निर्णय प्रभावकारी नहुँदा जिल्ला तहका हुलाक बचत बैंकमा हिनामिनाका घटना बढेका थिए। यसअघि प्रभावकारी रूपमा अगाडि नबढेको बैंक खारेजीको प्रक्रिया अब अघि बढ्छ भन्नेमा शङ्का भने कायमै छ। प्राइम टेलिभिजनको लागि क्यामेरामा विशाल खड्काको साथमा सुरज घिम्रे, काठमाडौँ। दाङका किसानले उत्पादन गरेको बन्दाकोबीले बजार नपाएपछि किसान समस्यामा परेका छन्। बन्दाकोबी बेच्नका लागि तयार भए पनि समयमा बिक्री नहुँदा खेतबारीमै कुहिएर खेर जान थालेको छ। भारतबाट आउने तरकारीका कारण नेपालमा उत्पादित तरकारीले उचित मूल्य र बजार नपाएको किसानको गुनासो छ। दाङका किसानले लगाएको बन्दागोबीले समयमा बजार नपाउँदा खेतबारीमा कुहिएर खेर जान थालेको छ। तुलसीपुर उपमहानगरपालिका लगायत अन्य पालिकाहरूमा लगाएको बन्दागोबीले बजार नपाएपछि किसानहरू समस्यामा परेका छन्। किसानले उत्पादन गरेको बन्दागोबी प्रति किलो 5 रुपैयाँको दरमा समेत बिक्री हुन सकेको छैन। कृषि यज्ञमा अलि धेरै आम्दानी ल्याम भनेर गऱ्यौँ, त्यसपछि बिक्री हुँदै भएन। अब उहाँ इन्डियाबाट आउँछ नि, त्यो इन्डियाबाट रोकथाम गरिदिएपछि के नि धेरै राहत हुन्थ्यो। हामी यो अलिअलि राज्यले अहिले बाहिरबाट आउनु नदिएपछि यहाँ बिक्री हुन्थ्यो, मान्छेको जाँगर हौसला सब बढ्थ्यो अनि अलिअलि राहत दिने जस्तो पनि धेरै राम्रो हुन्थ्यो। भारतबाट आउने तरकारीका कारण नेपालमा उत्पादन भएको तरकारीले बजार नपाएको किसानहरूको भनाइ छ। उत्पादन गरेको तरकारी बिक्री नहुँदा लगानी समेत डुबेको किसानको गुनासो छ। 18 कट्ठामा छ ग्यार। कति बेच्नु भयो नि सिजन? कति पनि बेचेन। लगानी कति गर्नु भएको? लगानी त लगभग 60-70 हजार भयो होला। सबै लगानी खेर गयो? हजुर, लगानी खेर। अब उपाय के छैन, अब व्यापार पनि छैन भन्छन्। अब कसैले लग्दा पनि लग्दैनन् के व्यापारीहरूले। अब सोद्धाखेरि कहीँ पनि छैन, बिक्री नै हुन्न, हामीले लगिन के गर्नुहरू भन्नुहुन्छ। अब के गर्नु र, अब गाई भैँसीलाई खुवाउनु त होला। हजुर, योभन्दा अरू उपाय के छैन। अलि बिक्री हुन्थ्यो योभन्दा अगाडि, अब नबिग्रेको कारण अब खै के कारणले भयो, अब बाहिरबाट तरकारी आएन भएन कि। दाङका किसानहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आम्दानी गर्दै आएका थिए। तर पछिल्ला केही वर्ष यता उत्पादन भएको तरकारीले बजार नपाउँदा किसानहरू मारमा पर्दै आएका छन्। बाहिरबाट तरकारीहरू आउँदा आफूहरूले उत्पादन गरेको तरकारी बिक्री नभएको किसानहरूको गुनासो छ। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार मापक नेप्से दोहोरो अङ्कले बढेको छ। आज सूचक 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा बीमा, होटल र व्यापार समूहको शेयर बच्च अङ्कले उकालो लागेको छ। आज बजारसँगै कारोबार
रकममा पनि निकै सुधार आएको छ। सोमबार 2 अर्ब 88 करोड रुपैयाँको कारोबार भएकोमा आज 270 वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 4 अर्ब 12 करोड 66 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 66 लाख रुपैयाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै विन्ड नेपाल लघुवित्त, वुलुङ एनर्जी विकास कम्पनी र सिटी होटलको सेयर 10% बढेको छ। अब इन्टरनेशनल न्यूज। रुसले युक्रेनको क्रिभिव सहरको नागरिक भवनमा मिसाइल आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको गृह सहर क्रिभिवमा भएको मिसाइल आक्रमणमा 10 जनाको मृत्यु हुनका साथै अन्य 28 जना घाइते भएका छन्। आक्रमणमा 5 तले अपार्टमेन्ट ध्वस्त भएको छ। पछिल्लो समय रुसी सेना विरुद्ध युक्रेनले आक्रमण तीव्र पारेपछि रुसले मिसाइल आक्रमण गरेको आशंका गरिएको छ। त्यस्तै पछिल्ला आक्रमणमा पछि रुसी सेनाले युक्रेनका 7 वटा बस्तीहरू पुनः कब्जा गरेको बताइएको छ। युद्ध आक्रमक बन्दै जाँदा दुवै पक्षका नागरिक समाजले वार्ताको वातावरण बनाउने प्रयास गर्दै आएका छन्। युक्रेनले भने आफ्नो भूमिबाट रुसी सेना फिर्ता भए शान्ति वार्तामा बस्न तयार रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिएको छ। कङ्गोको दिजुगो स्थित लालामा विद्रोही समूहले गरेको आक्रमणमा पनि कम्तीमा 45 जनाको मृत्यु भएको छ। आन्तरिक रूपमा विस्थापित भएका मानिसहरूको बस्तीमा विद्रोहीहरूले सोमबार राति आक्रमण गर्दा उनीहरू मारिएका हुन्। कङ्गो विकासका लागि सहकार्य नामक मिलिसिया समूहले आक्रमण गरेको राष्ट्रसङ्घले जनाएको छ। नरसंहार भएको स्थानदेखि 5 किलोमिटर मात्रै पर राष्ट्रसङ्घीय शान्ति सैनिकको क्याम्प समेत रहेको जनाइएको छ। आक्रमणकारीहरूले विस्थापितहरूको बस्तीमा प्रवेश गरेर अन्धाधुन्दा गोली प्रहार गर्ने तथा घरहरूमा आगो लगाउने गरेका थिए। मृतकहरूका लास बाटो र घर अगाडि छेदविच्छेद अवस्थामा छाडिएको राष्ट्रसङ्घीय शान्ति सैनिकहरूले बताएका छन्। कङ्गो स्थित राष्ट्रसङ्घीय शान्ति मिसनले उक्त नरसंहारमा गम्भीर अन्तर्राष्ट्रिय मानवाधिकार उल्लङ्घन भनेको दावी गरेको छ। अब स्पोर्ट्स न्यूज। हङकङमा जारी एसिसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एले नेपाललाई हराएको छ। हङकङको मङकङमा भएको खेलमा पाकिस्तान ए 9 रनले विजयी भएको हो। पाकिस्तान एले दिएको 88 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 78 रन मात्रै बनाउन सक्यो। नेपालका लागि ओपनर कविता कुँवरले 32 बलमा सर्वाधिक 20 रन बनाइन्। कविता जोशीले 17 बलमा अभिजित 15 रन बनाइन्। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउनै सकेनन्। पाकिस्तान ए का लागि सईदा शाह र तुवा हसनले समान 2-2 तथा अनुसा नासिर र उम्मी हानीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तान एले 19.2 ओभरमा अल आउट भएर 87 रन मात्र बनाएको थियो। पाकिस्तानका लागि सवाल जुफेकले 36 बलमा 28 रन बनाइन्। नेपालकी इन्दु वर्माले 3 तथा कविता जोशी, कविता कुँवर र सीता राणा मगरले समान 2-2 विकेट लिएका थिए। जितसँगै पाकिस्तान ए समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। पराजित नेपाल भने दोस्रो स्थानमा रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड सावित्रा भण्डारी इजरायली क्लबमा अनुबन्धित भएकी छिन्। फरवार्ड सावित्रा इजरायली क्लब हाफोइल रानाना एएफसीमा अनुबन्धित भएकी हुन्। इजरायली क्लबले मंगलबार सामाजिक सञ्जाल मार्फत सावित्रालाई अनुबन्धन गरिएको जनाएको छ। सावित्रा युरोपेली क्लबमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी बनेकी छिन्। सावित्राले हालै भारतको इन्डियन ह्युमन्स लिग खेलेका थिए। सावित्रा आबद्ध गोकुलम
केरलाले उपाधि जितेको थियो। सावित्राले प्रतियोगिताभर 30 गोल गर्दै सर्वाधिक गोलकर्ताको अवार्ड जितेकी थिइन्। 27 वर्षीय सावित्राले इजरायली क्लबबाट सन् 2023-24 सिजनमा व्यावसायिक फुटबल खेल्ने समाचारमा जनाइएको छ। हाफेल रानानाको महिला फुटबल टोलीको आधिकारिक फेसबुक पेजमा पनि सावित्रालाई स्वागत गरिएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पशुपतिको जलहरी घोटालाबारे संसदीय समितिमा बयान। आरोपको बचाउ गर्दै कोषका सदस्य सचिवको रुवावासी ओली सरकारको निर्देशनमा फास्ट ट्र्याकमा काम गरेको दावी। युद्ध अपराधको मुद्दामा प्रचण्ड बाबुरामसँग लिखित जवाफ माग। नक्कली शरणार्थी प्रकरणको थुनछेक बहस लम्बियो। प्रधान न्यायाधीश बिन सर्वोच्चमा मुद्दाको चाङ। नागरिकता पाउनुपर्ने भन्दै दिनहुँ माइती घरमा आन्दोलन। नक्कली राष्ट्रवादका नाममा राज्यले नागरिकताविहीन बनाएको गुनासो। एक युवाद्वारा आत्महत्याको प्रयास। रुसको मिसाइल आक्रमणमा परि युक्रेनको क्रिभी सहरमा 10 जनाको ज्यान गयो। 28 जना घाइते। 5 तले अपार्टमेन्ट ध्वस्त। 7 बस्तीहरू पुनः रुसको कब्जामा। र हङकङमा जारी एसिसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल पराजित। नेपालको ब्याटिङ नचल्दा पाकिस्तान 9 रनले विजयी।